नेपाल अनलाइन स्कुलमा सबैजनालाई स्वागत छ। आज हामी क्लास 11 को प्रिन्सिपल अफ अकाउन्टिङ पढ्न सुरु गर्न गइरहेका छौँ। त्यसमा पनि च्याप्टर 1 बुक किपिङ एन्ड अकाउन्टिङबाट सुरु गर्दैछौँ। बुक किपिङ एन्ड अकाउन्टिङ भनेको के हो त? सबभन्दा पहिला त्यसको कन्सेप्टमा जाउँ। हरेक बिजनेसले कस्टमरलाई सामान बेच्छ। हरेक बिजनेसले सप्लायरसँग सामान किन्छ। कि सामान कि सर्भिस। सामान किन्ने र बेच्ने प्रोसेसलाई के भनिन्छ त भन्दाखेरि यसलाई ट्रान्ज्याक्सन भनिन्छ, जसलाई नेपालीमा कारोबार भन्छ। हरेक ट्रान्ज्याक्सनको रेकर्ड राख्ने कामलाई नै के भनिन्छ त? बुक किपिङ। यो सबै ट्रान्ज्याक्सनलाई चाहिँ रेकर्ड राख्ने। बुक किपिङको मिनिङ यही नै हो। बुक किपिङ किन नेसेसरी छ त? कम्पनी नाफामा छ कि घाटामा छ थाहा पाउनलाई, कम्पनीको सम्पत्ति कति छ थाहा पाउनलाई, कम्पनीको ऋण कति छ, तिर्न बाँकी पैसा कति छ भन्ने कुरा थाहा पाउनलाई, त्यसैगरी हरेक खर्च र आम्दानीलाई क्लासिफाई गर्नको लागि पनि रेकर्ड राख्न जरुरी छ। त्यसैगरी रिपोर्ट बनाउनलाई पनि हरेक दिन कति ट्रान्ज्याक्सन भयो, कति सेल्स भयो भन्ने कुराको रिपोर्ट राख्ने काम पनि बुक किपिङले गर्छ र त्यसैले लास्टमा एनुअल रिपोर्टमा परिणत हुन्छ। यसरी कम्पनी नाफामा छ कि घाटामा छ थाहा पाउनलाई, कम्पनीको सम्पत्तिहरू, ऋणहरू, तिर्नुपर्ने पैसाहरू, हरेक ट्रान्ज्याक्सनहरूलाई क्लासिफाई गरेर रेकर्ड गर्न र त्यसबाट डेली र एनुअल रिपोर्ट बनाउनको लागि चाहिँ बुक किपिङ नेसेसरी छ। बुक किपिङ कहाँबाट सुरु भएको हो? ओरिजिन। यसको ओरिजिनको कुरा गर्नुपर्दाखेरि यो ओरिजिन भएको थियो ग्रिसमा। 1400 BC-मा सुरु भएको थियो। त्यसैगरी अहिले हरेक कम्पनीमा के हुन्छ? डबल एन्ट्री बुक किपिङ युज हुन्छ। अहिलेको डबल एन्ट्री बुक किपिङ चाहिँ कहाँबाट सुरु भएको थियो भन्दाखेरि इटालीमा। र 14th सेन्चुरीतिर इटालीमा भएको थियो। त्यसैगरी मोडर्न डबल एन्ट्री बुक किपिङको फादर भनेर चाहिँ कसलाई भनिन्छ त? लुका पिसियोली, फादर अफ मोडर्न बुक किपिङ। लुका पिसियोलीले एउटा बुक लेख्नु भएको थियो। बुक के को बारेमा थियो भन्दा अरिथमेटिक, जियोमेट्री र प्रपोर्सन, एभ्रिथिङ अबाउट अरिथमेटिक, जियोमेट्री एन्ड प्रपोर्सन भनेर एउटा बुक निकाल्नु भएको थियो 1494 मा। त्यो बुकमा चाहिँ डबल एन्ट्री बुक किपिङको बारेमा पहिलोचोटि बयान भएको हुनाले लुका पिसियोलीलाई फादर अफ मोडर्न डबल एन्ट्री बुक किपिङ भनेर भनिन्छ। त्यसरी हामीले ओरिजिनको कुरा गऱ्यौँ। अब हामी जाउँ एकाउन्टिङमा। अकाउन्टिङ भनेको के हो त? अघि हामीले बुक किपिङको कुरा गरिहाल्यौँ, रेकर्ड गर्ने कुरा भन्यौँ। त्यसभन्दा अलिकति एडभान्स फर्ममा त एकाउन्टिङ भनेको, एकाउन्टिङको मतलब पनि के हुन्छ त भन्दाखेरि रेकर्डिङ, क्लासिफाइङ, समराइजिङ
अघि हामीले जुन ट्रान्ज्याक्सन कारोबारको कुरा गर्यौं त्यो ट्रान्ज्याक्सनहरूलाई रेकर्ड गर्ने, क्लासिफाई गर्ने आफ्नो शीर्षकमा र त्यसलाई जोडेर समराइज गर्ने त्यो कामलाई के भनिन्छ? एकाउन्टिङ भनिन्छ। ट्रान्ज्याक्सनहरूबाट के आउँछ? फाइनान्सियल इन्फर्मेसन। समराइज गरिसकेपछि त्यसलाई कम्युनिकेट गर्ने काम पनि एकाउन्टिङमै पर्छ। यसरी एकाउन्टिङ भनेको के हो त? रेकर्ड गर्ने, शीर्षकहरूलाई क्लासिफाई गर्ने, समराइज गर्ने र त्यसैलाई कम्युनिकेट गर्ने कामलाई नै एकाउन्टिङ भनिन्छ। एकाउन्टिङको कामहरू के हो त? एकाउन्टिङ किन राखिन्छ? फङ्सन्स अफ एकाउन्टिङ। बुक किपिङको जस्तै नै काम छ यसको पनि, तर अलिकति सिस्टमाइज रूपमा छ। यसले चाहिँ रिजल्टहरू राम्रोसँग देखाउँछ, प्रफिटमा छ कि लसमा छ। त्यसै गरी हाम्रो रेकर्डहरूलाई चाहिँ सिस्टमेटिक बनाउने काम गर्छ। बिजनेसको एसेटहरूलाई, सम्पत्तिलाई संरक्षण गर्न हेल्प गर्छ यसले। त्यसै गरी विभिन्न रुल्स, रेगुलेसन, पोलिसीहरू जुन फलो गर्नुपर्ने हुन्छ त्यो सबै कुराहरूसँग चाहिँ यसले फलो गरेर एकाउन्टिङले त्यसमा फलो गर्नु पनि हेल्प गर्छ। कम्प्लाई विथ जेनरल एन्ड लिगल रिक्वायरमेन्ट्स। यसरी एकाउन्टिङको कामहरू के हो त भन्दाखेरि कम्पनी नाफा घाटामा छ त्यो देखाउने, सिस्टमेटिक रेकर्ड राख्ने सिस्टम बसाउने, बिजनेस एसेटहरूलाई प्रोटेक्ट गर्ने र जेनरल र लिगल रिक्वायरमेन्टहरूमा कम्प्लायन्स भएको छ कि छैन भनेर इन्स्योर गर्ने काम के गर्छ? एकाउन्टले गर्छ। कहाँ प्रयोग हुन्छ त एकाउन्ट? हरेक बिजनेसले प्रयोग गर्छ, हरेक प्रोफेसनलले प्रयोग गर्छ एकाउन्टिङ। प्रोफेसनलमा को पर्यो? टिचर, इन्जिनियर, लिगल प्रोफेसनलहरू, मेडिकलहरू सबै पर्यो। एनजिओ, आइएनजिओहरू सबैले पनि एकाउन्टिङ गर्नै पर्छ, गर्छन्। त्यसै गरी गभर्नमेन्टले पनि एकाउन्टिङ गर्नुपर्छ र अर्को कोही इन्डिभिजुअलले चाहिँ आफ्नो इच्छा अनुसार पर्सनल्ली पनि एकाउन्ट बनाइरहेको हुन्छ। यसरी एकाउन्टिङ हरेक बिजनेसले प्रयोग गर्ने, हरेक प्रोफेसनलले प्रयोग गर्छ, एनजिओ, आइएनजिओ, गभर्नमेन्टले पनि प्रयोग गर्छ र इन्डिभिजुअलले पनि प्रयोग गर्न सक्छ। एकाउन्टिङको स्कोप जताततै फैलिएको छ। एकाउन्टिङ प्रयोग नगर्ने मान्छे र अर्गनाइजेसन भेट्न गाह्रो छ। अब बुक किपिङ र एकाउन्टिङको बारेमा हामीले बुझिसकेपछि एकाउन्टिङसँग रिलेटेड बेसिक कन्सेप्टहरू हामीले बुझ्न जरुरी छ। त्यसमा तीनवटा कन्सेप्ट हामीले अहिले सुरुमा हेरौँ, धेरै गाह्रो नजाउँ। पहिलो कन्सेप्टको नाम छ बिजनेस इन्टिटी कन्सेप्ट। बिजनेस इन्टिटी कन्सेप्ट। बिजनेस इन्टिटी कन्सेप्ट भनेको के हो त भन्दा बिजनेस र अनर भनेको चाहिँ दुईवटा फरक इन्टिटी हुन् भनेर यो कन्सेप्टले भन्छ। बिजनेस यता छ, अनर यता छ। यो दुईटा भनेको सेपरेट चीज हो। हरेक बिजनेसले गरेको कुराको लागि अनर जिम्मेवारी नहुन सक्छ र हरेक अनरले गरेको कुराको लागि बिजनेस जिम्मेवारी नहुन सक्छ। त्यो दुईवटालाई छुट्टै इन्टिटीको रूपमा ट्रिट गर्छ लले। त्यो भनेको बिजनेस इन्टिटी कन्सेप्ट हो। त्यसै गरी गोइङ कन्सर्न कन्सेप्ट। के हो त गोइङ कन्सर्न कन्सेप्ट भनेको?
बिजनेसहरु चाहिँ युजुअली एज्युम के गरिन्छ भन्दाखेरि यसको लाइफ चाहिँ इन्डिफाइनाइट हुन्छ, लङ पिरियडसम्म पनि बिजनेस चलिरहन्छ भन्ने एजम्पसन गरिन्छ। त्यसैलाई नै गोइङ कन्सर्न कन्सेप्ट भनिन्छ। भनेको बिजनेस चाहिँ अगाडि गइ नै रहन्छ भनेर यसको मिनिङ हामीले बुझ्न सकिन्छ। जस्तै हामी अहिले 2020 मा छौं, 2021 मा पुग्ने छौं, 2022 मा पुग्ने छौं। हामी 2020 मा आएर एकाउन्टिङ गर्दाखेरि 2021-22 यो पछिसम्म पनि रहिरहनेछ भन्ने एजम्पसनमा चाहिँ हामीले 2020 को एकाउन्टलाई चाहिँ बनाइरहेका हुन्छौं। त्यसलाई चाहिँ गोइङ कन्सर्न कन्सेप्ट भनिन्छ। त्यसैगरी अर्को कन्सेप्ट छ मनी मेजरमेन्ट कन्सेप्ट। मनी मेजरमेन्ट कन्सेप्ट भनेको के हो त भन्दा हरेक कारोबारहरु चाहिँ कि पैसासँग नाप्न सकिन्छ कि त पैसा यति हो भनेर देखाउन सकियोस्। हरेक ट्रान्ज्याक्सन चाहिँ कि मेजर गर्न सक्नु पर्यो कि एक्सप्रेस गर्न सक्नु पर्यो इन टर्म्स अफ मनी। यति पैसाको हो भनेर मेजर गर्न सकिने भने त्यो एकाउन्टमा परेन, र यति पैसाको हो भनेर त्यसलाई एक्सप्रेस गर्न सकिने भने पनि त्यो एकाउन्टमा परेन, त्यसलाई एकाउन्टले जान्दैन। त्यसैले मनी मेजरमेन्ट कन्सेप्ट भनेको यही हो। र च्याप्टर 1 को अन्तिममा हामी अब डिफरेन्स बिट्विन बुक किपिङ र अकाउन्टिङको बारेमा हेर्दैछौँ। हामीले बुक किपिङको बारेमा जान्यौं र अकाउन्टिङको बारेमा पनि जान्यौं। दुईटामा फरक के हो त एकचोटी हामी रिभिजन गरौँ। बुक किपिङ भनेको डेली रेकर्डहरु राख्ने। त्यसको मिनिङ त्यो भयो। अकाउन्टिङको मतलब के भन्दा त्यो रुटिन रेकर्डलाई चाहिँ समराइज गर्ने, प्रेजेन्ट गर्ने एउटा रिपोर्टमा र इन्टरप्रेट पनि गर्ने। त्यो भनेको चाहिँ अकाउन्टिङ भयो। भनेपछि बुक किपिङ भन्दा अलिकति ब्रोडमा छ अकाउन्टिङ। बुक किपिङ भनेको एउटा पार्ट अफ अकाउन्टिङ हो भनेपछि अकाउन्टिङको चाहिँ पार्ट बुक किपिङ भयो। त्यसैगरी अर्को बुक किपिङ मेन्टेन कसले गर्छ त? बुक किपरले गर्छ। यो मेन्टेन कसले गर्छ त? अकाउन्टेन्टले गर्छ। त्यसैगरी बुक किपिङको लागि लिमिटेड नलेज भयो हुन्छ। डबल इन्ट्रीको बारेमा लिमिटेड मात्र नलेज भयो भने पनि बुक किपिङ गर्न सकिन्छ। तर अकाउन्टको लागि स्पेशलाइज नलेज चाहिन्छ, किनभने त्यसमा समराइज गर्ने, इन्टरप्रेट गर्ने सबै कुराहरु भएको भएर स्पेशलाइज नलेज चाहिँ अकाउन्टिङको लागि चाहिन्छ। अब हामीले एउटा फिगरबाट यो कुरा बुझ्न सक्छौं। जस्तै बुक किपिङ यहाँ छ, अकाउन्टिङ यहाँ छ। यो पुरै अकाउन्टिङ, अकाउन्टिङको पार्ट भनेको चाहिँ बुक किपिङ हो। It's just a part, subset. Accounting is a broad concept, bookkeeping is a narrow concept. यसरी हामी च्याप्टर 1 सक्छौं। अब हामी च्याप्टर 2 मा गयौं। च्याप्टर 2 को नाम छ डबल इन्ट्री बुककिपिङ। डबल इन्ट्री बुककिपिङ, यसको हामीले इन्ट्रोडक्सन च्याप्टर 1 मा हेरिसक्यौं। डबल इन्ट्री बुककिपिङ भनेको के हो त?
पहिला यसको कन्सेप्टमा जाउँ। हरेक ट्रान्ज्याक्सनको दुईवटा एस्पेक्ट हुन्छ, दुईवटा पक्ष हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ, अथवा डेबिट पोजिटिभलाई नेगेटिभलाई क्रेडिट भन्ने दुईवटा पक्ष हुन्छ। दुईवटा पक्ष कसरी बुझ्न सकिन्छ त भन्दाखेरि बिजनेसले सामान अघि बाहिर सेल गर्ने कुरा त भइहाल्यो। यो ट्रान्ज्याक्सन गर्दा के गर्छ त भन्दा कि कम्पनीले बेनिफिट रिसिभ गर्छ कि केही बेनिफिट दिन्छ, अथवा केही बेनिफिट रिसिभ गरेको बदला केही बेनिफिट दिन्छ भनेको हरेक ट्रान्ज्याक्सनको दुईवटा इफेक्ट हुने भयो। त्यसलाई नै डबल इफेक्ट भनिन्छ। यदि बेनिफिट रिसिभ कसैले गरेछ भने त्यसलाई नाम दियो डेबिट, बेनिफिट दिने गिभरलाई चाहिँ के भनियो क्रेडिट भनियो। फर इक्जाम्पल हेरौँ एउटा। रामले 1000 रुपैयाँ लोन टु बिजनेस एबीसी बिजनेसलाई 1000 रुपैयाँ रामले दियो भने त्यसको अकाउन्टिङ इन्ट्री के हुन्छ त? बेनिफिट पाउने को भयो? यहाँ कम्पनी भयो, उसले पैसा पायो 1000 रुपैयाँ। त्यही भएर डेबिट ₹1000 क्यास। त्यसै गरी क्रेडिट बेनिफिट गिभर चाहिँ को भयो त? राम भयो। त्यसकारणले 1000 रुपैयाँ पछि कम्पनीले रामलाई तिर्नु पर्यो। रामको नाममा यसरी बुक हुन्छ डेबिट 1000 क्रेडिट 1000। यसलाई नै डबल इन्ट्री, एउटा ट्रान्ज्याक्सनको चाहिँ दुईवटा इन्ट्री हुने भएकोले यसलाई चाहिँ डबल इन्ट्री बुक किपिङ सिस्टम भनिन्छ। र डेबिट र क्रेडिट जहिले पनि इक्वल हुन्छ। यसको फाइदाहरू के हो त? डबल इन्ट्री बुक किपिङ सिस्टमले के फाइदा गर्छ? यो साइन्टिफिक छ। भर्खर हामीले माथिको इक्जाम्पलमा हेरिहाल्यौँ, साइन्टिफिक छ। जति उसले पायो त्यति, जति बेनिफिट पाए त्यतिकै नै उसले इन्ट्री गर्नुपर्ने हुन्छ र इक्वल हुनुपर्छ। सिस्टमेटिक छ। डबल इन्ट्री हुने भएकोले केही पनि छुट्दैन। त्यसै गरी एक्युरेट छ। डेबिट र क्रेडिट इक्वल हुने भएकोले जहिले पनि इक्वल हुनुपर्छ र यसले एक्युरेसी पनि दिइरहेको हुन्छ। कम्प्लिट छ। त्यसै गरी डबल इन्ट्री भएपछि राम्रोसँग ट्रान्ज्याक्सनहरूको रेकर्ड हुन्छ र त्यसले राम्रो कन्ट्रोल गर्न पनि हेल्प गर्छ अर्गनाइजेसन। र राम्रो डबल इन्ट्री बुक किपिङ भइसकेपछि हरेक डिपार्टमेन्टको हरेक डिभिजनको चाहिँ कम्पेरिजन गर्न पनि यसले सजिलो गराइराखेको हुन्छ। भनेपछि फाइदाहरू के रहेछ त भन्दा साइन्टिफिक छ, यो कम्प्लिट छ, सिस्टमेटिक छ, एक्युरेट छ, कम्पेरिजन गर्न राम्रो हेल्प गर्छ, बेटर कन्ट्रोल गर्छ। र यो सबै गरेर यसले केमा चाहिँ हेल्प पुर्याइरहेको हुन्छ त भन्दाखेरि हेल्प्स इन डिसिजन मेकिङ। ओभरअलमा डबल इन्ट्री बुक किपिङले डिसिजन मेकिङमै हेल्प गरिरहेको हुन्छ। त्यसले गर्दा कम्पनीमा यसको कति महत्त्व छ भन्ने कुरा बुझ्न सकिन्छ। अब हामी जाउँ एकाउन्टिङ साइकलमा। एकाउन्टिङ साइकल कसरी सुरु भएर कहाँबाट सुरु हुन्छ र कहाँ गएर इन्ड हुन्छ त भन्ने कुरा हामी यसमा हेर्दैछौँ। यसमा सबभन्दा पहिलो स्टेप छ, हामीले अगाडि पनि कुरा गरिसक्यौँ, ट्रान्ज्याक्सनहरू पत्ता लगाउने।
हरेक दिन हामीले रेकर्ड गरेको बुक किपिङ गर्दाखेरि रेकर्ड गरेको ट्रान्ज्याक्सनहरूलाई पहिला लिने। त्यो लिइसकेपछि स्टेप 2 मा रेकर्डिङ इन बुक्स, यो पनि हामी बुक किपिङमै छ अझै पनि। ट्रान्ज्याक्सनहरू आइडेन्टिफाई गरेर त्यसलाई बुकमा रेकर्ड गर्ने। बुक किपिङ गरिसकेपछि हामी स्टेप 3 मा आइपुग्छौँ। स्टेप 3 हो क्लासिफाई गर्ने। बुकमा रेकर्ड गरिसकेपछि खर्चलाई खर्चमा, आम्दानीलाई आम्दानीमा, सम्पत्तिलाई सम्पत्तिमा चाहिँ रेकर्ड गर्ने र त्यो क्लासिफाई गरिसकेपछिको बुक किपिङलाई के भनिन्छ त भन्दाखेरि लेजर भनिन्छ। लेजरमा हरेक ट्रान्ज्याक्सनहरू क्लासिफिकेसन गरिसकेपछि हामी स्टेप 4 मा पुग्छौँ। स्टेप 4 मा के छ त, लेजरमा जे कुराहरू छ त्यसलाई चाहिँ समराइज गर्ने। समराइज गरिसकेपछि त्यसलाई के भनिन्छ त भन्दा ट्रायल ब्यालेन्स। लेजरमा जे कुराहरू छ त्यसको चाहिँ समरीलाई चाहिँ हामी ट्रायल ब्यालेन्स भनिन्छ। ट्रायल ब्यालेन्समा चाहिँ त्यसको अन्तिम फिगर मात्र हुन्छ। ट्रायल ब्यालेन्स बनाइसकेपछि हामी केमा जान्छौँ, स्टेप 5 रिपोर्ट प्रिपेरेसन। ट्रायल ब्यालेन्सको आधारमा एनुअल रिपोर्ट बन्छ र त्यसलाई कम्युनिकेट गरिन्छ। कम्युनिकेसन गरिन्छ कसलाई त भन्दा सेयर होल्डरलाई, म्यानेजरलाई, ब्याङ्कलाई, सबैजनालाई। र त्यस पछाडि फेरि हामी स्टेप 1 मा जान्छौँ। ट्रान्ज्याक्सनहरू फेरि आइडेन्टिफाई गर्ने, अर्को वर्ष फेरि रेकर्ड गर्ने, फेरि क्लासिफाई गर्ने, फेरि ट्रायल ब्यालेन्स बनाउने र फेरि त्यसलाई कम्युनिकेट गर्ने। एकाउन्टिङ साइकल जुनसुकै कम्पनीमा पनि यही नै हो। च्याप्टर 2 को लास्टमा हामी एकाउन्टिङ इक्वेसनमा पनि जाउँ, जसको हामी च्याप्टर 3 मा अझ बढी डिस्कस गर्नेछौँ। अकाउन्टिङ इक्वेसन भनेको के हो? जसरी हामीले अघि डेबिट र क्रेडिट इक्वल हुन्छौँ भन्ने कुरा हेऱ्यौँ, डेबिट इज अलवेज इक्वल टु क्रेडिट, क्रेडिट इज अलवेज इक्वल टु डेबिट। त्यसै गरी डेबिट र क्रेडिटलाई हामीले छुट्याएर हेर्दाखेरि एसेट, सम्पत्ति हाम्रो डेबिट हो भनेको क्यापिटल प्लस लायबिलिटिज। हाम्रो जे जति सम्पत्ति छ त्यो चाहिँ केसँग गएर बराबर हुनुपर्छ त भन्दाखेरि पुँजी, हाम्रो सुरुको क्यापिटल, बीचमा इन्जेक्ट गरेको क्यापिटलहरू र हामीले तिर्न बाँकी ऋणहरू, तिर्न बाँकी पैसाहरू। यसमा क्यापिटलमा चाहिँ के पर्छ भन्दाखेरि सुरुमा बिजनेस सुरु गर्दाखेरि गरेको पैसा ओनरहरूले र बीचबीचमा क्यापिटल थप्दै गरेको पैसाहरू, त्यो सबै क्यापिटलमा पर्यो। त्यसरी सम्पत्ति भनेको पुँजी र ऋणको जहिले पनि टोटल हुनुपर्छ। यसलाई हामीले अर्को शब्दमा के भनेर बुझ्न सक्छौँ भन्दाखेरि सम्पत्ति चाहिँ केबाट मात्र किन्न सकिन्छ, कि ओनरले पुँजी हाल्नु पर्यो कि ऋण लिनु पर्यो, दुईवटा अप्सनबाट एसेट किन्न सकिन्छ। र जति ऋण लियो, जति पुँजी हाल्यो, त्यति नै एसेट हुनुपर्छ। इक्वेसन यही नै हो। अब यसमा हामीले डेबिट र क्रेडिटको नजरमा हेर्ने भने एसेट भनेको डेबिट भयो, क्यापिटल क्रेडिट भयो। कसरी डेबिट क्रेडिट भयो भन्ने कुरामा हामी अझै पनि पछि हेर्नेछौँ। अहिलेलाई यति बुझिराखौँ। क्यापिटल र लायबिलिटी भनेको क्रेडिट हो, सम्पत्ति भनेको डेबिट हो। डेबिट र क्रेडिट यसरी जहिले पनि इक्वल हुन्छ। यो थियो च्याप्टर 2। च्याप्टर 2 मा हामीले डबल इन्ट्री बुक किपिङको बारेमा के हो, यसको फाइदाहरू के हो, एकाउन्टिङ साइकल के हो र एकाउन्टिङ इक्वेसन के हो भन्ने कुरा हेर्यौँ।